हेलो एवरीवन, हामी चाहिँ वेलोसिटी एन्ड एक्सेलरेसनको कुरा गरिरहेका थियौँ र वेलोसिटी एन्ड एक्सेलरेसनमा हामी रिलेटिभ भेलोसिटीको कन्सेप्ट हेरिरहेका थियौँ है त। ल, अब हामीले फर्स्टमा के कन्सेप्ट हेऱ्यौँ त? फर्स्टमा हामीले हेरेको कन्सेप्ट भनेको यदि एउटै डिरेक्सनमा हिँडिरहेको छ, ठिक छ, यदि हामी एउटै डिरेक्सनमा हिँडिरहेछौँ भने के देख्ने रहेछौँ त भन्दा, हाम्रो रिलेटिभ भेलोसिटी, सपोज यो ए भयो यो बी भयो भने वेलोसिटी अफ ए रिलेटिभ टु बी भनेको के हुँदो रहेछ? वेलोसिटी अफ ए माइनस वेलोसिटी अफ बी हुँदो रहेछ। त्यसै गरी वेलोसिटी अफ बी रिलेटिभ टु ए, होइन, हामीले बीको भेलोसिटी मेजर गऱ्यौँ विथ रेस्पेक्ट टु ए भन्यो भने भिबी माइनस बिए हुँदो रहेछ। यो चाहिँ के बेलामा त सेम डिरेक्सनमा यस्तो हुने रहेछ। दोस्रोमा हामीले के हेऱ्यौँ भने, सपोज एउटा बडी ए यतातिर गइरहेको छ, अर्को यतापट्टि गइरहेको छ, उल्टो डिरेक्सनमा छ भने बी वेलोसिटी अफ ए रिलेटिभ टु बी भनेको के हुँदो रहेछ? यो डिरेक्सनलाई मैले पोजिटिभ माने, यसलाई नेगेटिभ माने भने बिए माइनस बिबी लेखिन्छ। तर अब यो त नेगेटिभ छ भने चाहिँ माइनस माइनस बिबी हुँदो रहेछ। के हुँदो रहेछ? बिए प्लस बिबी हुँदो रहेछ। अब बिबिए वेलोसिटी अफ बी रिलेटिभ टु ए क्यालकुलेट गर्ने भने बिबी माइनस बिए हुन्छ। भनेपछि यो त नेगेटिभ छ, नेगेटिभ बिबी माइनस बिए भनेको नेगेटिभ बिबी प्लस बिए हुँदो रहेछ, ठिक छ। जस्तै मेरो एको भेलोसिटी 15 मिटर पर सेकेन्ड छ, बीको भेलोसिटी कति छ? -10 मिटर पर सेकेन्ड छ, ठिक छ, किनभने उल्टो डिरेक्सनमा छ। अब भेलोसिटी अफ ए रिलेटिभ टु बी क्यालकुलेट गर्ने हो भने बिए माइनस बिबी हुन्छ। भनेपछि बिए भनेको कति छ? 15 मिटर पर सेकेन्ड छ, बिबी भनेको -10 मिटर पर सेकेन्ड छ। यो कति आयो? 15 मिटर पर सेकेन्ड प्लस 25 मिटर पर सेकेन्ड, सरी 10 मिटर पर सेकेन्ड भनेपछि 25 मिटर पर सेकेन्ड आयो। यसको मतलब बीले के देख्छ? ए चाहिँ 25 मिटर पर सेकेन्ड अथवा प्रत्येक सेकेन्ड 25 मिटर हिँडिरहेछ जस्तो देख्छ। तर यदि मैले बी बिए क्यालकुलेट गर्ने भने के हुन्छ? बिबी माइनस बिए हुन्छ। बिबी भनेको के हो? -10 मिटर पर सेकेन्ड हो। बिए भनेको 15 मिटर पर सेकेन्ड हो। कति आउनु गयो? -25 मिटर पर सेकेन्ड आउनु भयो। यसको मतलब वेलोसिटी अफ बी रिलेटिभ टु ए, एले के देखिरहेछ? बी चाहिँ 25 मिटर पर सेकेन्डले नै हिँडिरहेछ, तर नेगेटिभ साइनको कारण हामीले के भन्नुपर्ने हुन्छ? उल्टो डिरेक्सनतिर चाहिँ 25 मिटर पर सेकेन्डले हिँडिरहेको छ भनेर हामीले भन्नुपर्ने हुन्छ। किनभने एउटा डिरेक्सनलाई त हामीले अभियसली के मान्नुपर्ने हुन्छ? पोजिटिभ मान्नुपर्ने हुन्छ। अब सपोज यहाँनिर अर्को एउटा कन्डिसन छ, त्यो कन्डिसन चाहिँ यसबाटै निक्लिने हो, होइन, यसबाटै निक्लिने हो हाम्रो अगाडिको फर्स्टबाट। सपोज एउटा यहाँनिर ए बडी भयो, यहाँनिर बी बडी भयो, सपोज यसले एक सेकेन्डमा दस मिटर हिँड्यो, यसले पनि अर्को सेकेन्ड एक सेकेन्डमा 10 मिटर हिँड्यो, ठिक छ। फेरि यिनीहरूले के गर्यो? अर्को सेकेन्डमा यसले 10 मिटर हिँडिरहेछ, यसले पनि 10 मिटर, अर्को सेकेन्ड 10 मिटरै हिँड्यो, होइन। यहाँबाट के देखिन्छ भने प्रत्येक सेकेन्ड 10 मिटर हिँडिरहेछ, प्रत्येक सेकेन्ड दुइटैले इक्वल डिस्टेन्स कभर गरिरहेछ। एको भेलोसिटी कति भयो? बिए भनेको 10 मिटर पर सेकेन्ड भयो, बिबी भनेको पनि 10 मिटर पर सेकेन्ड भयो। दुइटैको सेम पोजिसनमा देख्छन्। जस्तै तपाईँ र तपाईँको साथी सँगै हिँड्नुभयो भने के देख्नुहुन्छ? तपाईँको साथी तपाईँको अनुसार पनि रेस्टमै हुनुहुन्छ भनेर देखिन्छ, ठिक छ। तपाईँको साथी तपाईँको अनुसार पनि केमा हुनुहुन्छ? रेस्टमा हुनुहुन्छ भनेर देखिन्छ। यो यहाँबाट नि क्यालकुलेट गर्न सकिन्छ। जस्तै भेलोसिटी अफ ए रिलेटिभ टु बी भनेको बिए माइनस बिबी हुन्छ। अब यहाँनिर के आयो? 10 मिटर पर सेकेन्ड माइनस 10 मिटर पर सेकेन्ड 0 मिटर पर सेकेन्ड आयो। त्यसै गरी भेलोसिटी अफ बी रिलेटिभ टु ए भनेको बिबी माइनस बिए भयो, कति आउने हो? 10 मिटर पर सेकेन्ड माइनस 10 मिटर पर सेकेन्ड भनेको 0 मिटर पर सेकेन्ड आउने भयो। यहाँले यहाँबाट के देख्न सकिन्छ? यो दुईवटा बडी एकअर्का अनुसार केमा छ? रेस्टमा भयो जस्तो देखिन्छ। एउटा कारको मान्छेले अर्को कारको मान्छेलाई के देख्छ? ए, यो त रेस्टमा चाहिँ हिँडेकै छैन जस्तो देख्छ, दुइटैले त्यस्तो देख्छ है त। यो एउटा कन्डिसन भयो। त तिनवटा चारवटा फर्मुला हाम्रो जुन छ, त्यो फर्मुला युज गर्ने के, कसरी युज गर्ने भन्दा कस्तो डिरेक्सनमा गइरहेको छ त्यो कुरालाई ध्यानमा पुऱ्याएर फर्मुला युज गर्नु पर्यो, ठिक छ। सपोज हामीले के दिन्छ त भन्दा, दुईवटा गाडीहरू छन्, टू कार्स छ, कार्समा ए र बी भन्ने कार छ, कार एको भेलोसिटी 12 मिटर पर सेकेन्ड छ, कार बीको भेलोसिटी 8 मिटर पर सेकेन्ड छ। अर्को कुरा के दिएको हुन्छ? दे आर मुभिङ इन सेम डिरेक्सन भनेर दिएको छ। दे आर मुभिङ
इन सेम डिरेक्सन भनेर भने एउटै डिरेक्सनमा चाहिँ दुईटै गाडी हिँडिरहेछ अरे ठीक छ अनि के भन्यो फाइन्ड द वेलोसिटी अफ ए फाइन्ड वेलोसिटी अफ ए रिलेटिभ टु बी भनेर भन्यो ठीक छ वेलोसिटी अफ ए रिलेटिभ टु बी भनेर भन्यो यो पहिलो क्वेशन भयो हाम्रो क्वेशन नम्बर ए क्वेशन नम्बर बीमा के भन्यो लेट द कार्स मुभ इन अपोजिट डिरेक्सन ठीक छ यो दुईटा गाडीहरू चाहिँ के भयो त अपोजिट डिरेक्सनतिर हिँड्न थाले अरे अब अपोजिट डिरेक्सनतिर हिँड्न थाले भने वाट विल बी रिलेटिभ भेलोसिटी वाट विल बी द रिलेटिभ भेलोसिटी अब दोस्रो क्वेसन थोरै ट्रिकी हुनसक्छ पहिलो क्वेसनमा त तपाईँले गरिहाल्नुहुन्छ हाम्रो VA भनेको कति छ 12 मिटर पर सेकेन्ड छ VB भनेको कति छ 8 मिटर पर सेकेन्ड छ अब हामीले के सोध्यो भेलोसिटी अफ ए रिलेटिभ टु बी भेलोसिटी अफ ए रिलेटिभ टु बी भनेको के हुन्छ VA माइनस VB हुन्छ यसको मतलब 12 मिटर पर सेकेन्ड माइनस 8 मिटर पर सेकेन्ड इक्वल्स टु 4 मिटर पर सेकेन्ड यसको मतलब प्रत्येक सेकेन्ड उसले 4 मिटर कभर गरिरहेको छ ठिक छ अथवा बीले के देख्छ त एले चाहिँ प्रत्येक सेकेन्ड 4 मिटर कभर गरिरहेछ अब नेक्स्ट क्वेसनमा के दिएको छ भने हामीलाई सपोज गरौँ यिनीहरू अपोजिट डिरेक्सनमा छन् मैले के सपोज गरेँ सपोज मेरो ए चाहिँ यतापट्टिको डिरेक्सनमा छ मेरो बी चाहिँ यतापट्टिको डिरेक्सनमा छ एलाई मैले पोजिटिभ माने 12 मिटर पर सेकेन्ड बीलाई मैले नेगेटिभ उल्टो डिरेक्सन माने माइनस 8 मिटर पर सेकेन्ड भयो अब यिनीहरूको रिलेटिभ भेलोसिटी के हुन्छ त भन्दा मैले VAB गरेँ VAB गर्दा के हुन्छ VA माइनस VB हुन्छ भेलोसिटी अफ ए रिलेटिभ टु बी अब यहाँनिर के छ 12 मिटर पर सेकेन्ड माइनस माइनस 8 मिटर पर सेकेन्ड भयो कति आयो 12 मिटर पर सेकेन्ड प्लस 8 मिटर पर सेकेन्ड भनेको चाहिँ 20 मिटर पर सेकेन्ड हुने हो यसरी मैले यसलाई सल्भ गर्न सकेँ मेन क्वेसन्सहरू यस्तै नै हुन्छन् है त त्यस्तो केही गाह्रो क्वेसन्सहरू आउँदैनन् जेनरली यस्तै क्वेसन्सहरू नै सल्भ गर्नको लागि सोधिरहेको हुन्छ है त तपाईँले बुझ्नुभयो होला फर्मुला बुझ्नु भएको छ भने प्रब्लमहरू सजिलैसँग तपाईँले वर्कआउट गर्न सकिहाल्नुहुन्छ त्यस्तो केही पनि टेन्सन हुँदैन है त ठिक छ सपोज एउटा क्वेसन के छ भने सपोज म गाडीमा हिँडिरहेको छु जब मैले अर्को गाडीलाई ओभरटेक गर्छु होइन तपाईँ बाइकमा हिँड्नु भएको छ बाइकमा हिँड्दाखेरि तपाईँले सपोज अर्को बाइकलाई ओभरटेक गर्नु पर्यो ओभरटेक गर्दाखेरि के हुन्छ त हामीले सपोज यहाँनिर एउटा बस छ यो एउटा बस भयो यहाँनिर म आइरहेको छु अब मैले यसलाई ओभरटेक गरेँ होइन यो पनि यतैबाट हिँडिरहेछ म यतापट्टि हिँडिरहेको छु मैले के गरेँ त ओभरटेक गरेँ ओभरटेक गरेँ भने मैले के देख्छु यो गाडी चाहिँ अलिक बिस्तारै हिँडे जस्तो देख्छु है तर सपोज एउटा गाडी यो डिरेक्सनमा आइरहेको छ अर्को गाडी यताबाट आइरहेको छ भने मैले के देख्छु यो गाडी सपोज म यो गाडीमा छु है त म यो गाडीमा छु म यहाँनिर यो गाडीमा छु यो मेरो एउटा कन्डिसन भयो यो मेरो दोस्रो कन्डिसन भयो मैले के देख्छु त यो गाडी चाहिँ के भइरहेको छ त एकदम स्लोली हिँडे जस्तो देख्छु यही डिरेक्सनमा हिँड्छ तर स्लोली हिँडे जस्तो देख्छु क्या कस्तो हुन्छ त स्लोली हिँडे जस्तो देख्छु है अथवा पछाडि हिँडे जस्तो पनि देख्छु म जेनरली तर यहाँनिर त यो गाडी त छिटो हिँडे जस्तो देख्छु त्यही कारण जस्तै जब म यसलाई ओभरटेक गर्छु मेरो के हुन्छ यो गाडी पनि अगाडि हिँडिरहेछ तर म योभन्दा छिटो हिँडिरहेको छु नि यति बेला हामीले के गर्छौँ भेलोसिटी सब्ट्र्याक्ट गर्छौँ भेलोसिटी सब्ट्र्याक्ट गर्दाखेरि यस्तो भएन त सपोज यसलाई मैले ए माने बी भयो भेलोसिटी अफ बी रिलेटिभ टु ए गर्दाखेरि VB माइनस VA हुन्छ अब VB त ग्रेटर देन VA छ नि त होइन र दुइटै भ्यालु पोजिटिभ छ यो पनि पोजिटिभ छ यो पनि पोजिटिभ छ यसको मतलब मैले के देख्ने रहेछु त भन्दा यो दुइटा पोजिटिभ छ भने सानो भ्यालु देख्छु यसको मतलब यहाँनिर उल्टो चाहिँ गर्नुपर्ने हो सरी VAB गर्नुपर्ने हो भेलोसिटी अफ ए रिलेटिभ टु बी होइन किनभने जुन गाडीलाई मैले ओभरटेक गरेँ त्यसको मेजर गरिरहेको छु दुइटै पोजिटिभ छ यो भ्यालु नेगेटिभ आउन जान्छ किनभने मेरो VB ठुलो छ होइन VB ठुलो छ यहाँनिर मैले के देख्छु भन्दा अब यिनीहरू बिचको डिस्टेन्सहरू त मैले सब्ट्र्याक्ट डिस्प्लेसमेन्ट त मैले सब्ट्र्याक्ट गरिरहेको हुन्छु नि त अब यसरी डिस्प्लेसमेन्ट सब्ट्र्याक्ट गर्दाखेरि मैले के देख्छु भन्दा डिस्प्लेसमेन्ट सब्ट्र्याक्ट गर्दाखेरि मैले के देख्छु त ए यो चाहिँ अलि ढिलो हिँडिरहेछ है भनेर देख्छु तर यहाँनिर के हुन्छ त भन्दा यिनीहरू बिचको डिस्टेन्स बढिरहेको हुन्छ किनभने अपोजिट डिरेक्सनमा हिँडिरहेछौँ होइन सपोज यसको भ्यालु 5 मिटर पर सेकेन्ड छ यसको भ्यालु 6 मिटर पर सेकेन्ड छ अब पहिलो सेकेन्डमा के हुन्छ यो गाडी
पहिलो सेकेन्डमा 5 मिटर हिँड्यो, यो यतापट्टि 6 मिटर हिँड्यो, पहिलो सेकेन्डमै तपाईँहरू बिचको डिस्टेन्स 11 मिटरले बढ्यो, दोस्रो सेकेन्डमा के हुन्छ, यो गाडी यहाँनिर पुग्छ 5 मिटर, यो गाडी यतापट्टि हिँड्छ 6 मिटर, दोस्रो सेकेन्डमा तपाईँहरू बिचको डिस्टेन्स भनेको त यति धेरै हुँदो रहेछ, कति हुँदो रहेछ, 5 5 10 10 + 12 भनेको 22 मिटर, तपाईँको 22 मिटरले बढ्दो रहेछ। हो, प्रत्येक सेकेन्ड तपाईँहरूको डिस्टेन्स चाहिँ झन्झन पर गयो जस्तो देख्नुको मतलब त भेलोसिटी ज्यादा हो, होइन? प्रत्येक सेकेन्ड तपाईँहरू बिचको डिस्टेन्स धेरै नै बढिरहेछ भन्नुको मतलब त के भयो त, तपाईँहरू बिचको के देखियो त, भेलोसिटी बढ्यो जस्तो देखियो। त्यसैले हामी के देख्छौँ भने अपोजिट डिरेक्सनमा हिँड्दै हिँडिरहेछौँ भने भेलोसिटी एकदमै धेरै बढ्यो जस्तो देख्छौँ, किनभने भेलोसिटी एडअप हुन्छ त्यो बेलामा। तर एउटै डिरेक्सनमा हिँड्दाखेरि के देखिन्छ, भेलोसिटी कम जस्तो देखिन्छ, यो कारणले हो, है त? ठिक छ, यो फर्मुला लेखेर तपाईँहरूले यो क्वेसनलाई एक्सप्लेन गर्न सक्नुहुन्छ, है? कुरा बुझ्नुभयो? यही कुरा हो हाम्रो रिलेटिभ भेलोसिटीको मेन कन्सेप्टहरू यिनीहरू नै हो, है त? यहाँसम्म तपाईँहरूले क्लियर हुनैपर्छ, क्लियर हुनु भएन भने चाहिँ धेरै प्रब्लमहरू आउन सक्छ, है त? ठिक छ, यो कुराहरूमा क्लियर हुनु होला, र जुन पोइन्टमा तपाईँलाई क्लियर भएन नि त्यो पोइन्ट सोधिहाल्नु होला, है त? अलिकति अप्ठ्यारो पनि पर्न सक्छ कुनै कुनै ठाउँमा। नेक्स्ट भनेको हाम्रो के छ, एक्सेलरेसन एन्ड रिटार्डेसन भनेर छ, है त? एक्सेलरेसन र रिटार्डेसन भन्ने कन्सेप्ट छ यहाँनिर। अब एक्सेलरेसन भनेको के हो, रिटार्डेसन भनेको के हो भन्दा, जस्तै तपाईँ आफ्नो बाइसाइकलमा, होइन, हाम्रो स्कुलको पालामा पनि हामी साइकल लिएर जान्थ्यौँ स्कुल जेनरली, केही समयपछि चाहिँ अब हिँड्न थालेको थिएँ। अब पहिले चाहिँ बाइसाइकल, होइन, अलिकति स्कुल टाढा थियो, लगभग टाढा भन्नाले त्यही 15 to 20 minutes लाग्थ्यो हिँडेर, होइन? अब साथीहरूसँग हुँदा हिँडेर हिँड्न हिँडेरै जान त मजै आउँछ नि त, होइन? त्यस्तो फरक पर्दैन। कहिलेकाहीँ चाहिँ साइकलहरूमा पनि हिँड्थ्यो। अब स्कुलको बाटो कस्तो थियो भन्दा, कुनै ठाउँमा उकालो थियो थोरै, कुनै ठाउँमा थोरै ओह्रालो थियो। अब उकालो ठाउँमा भेलोसिटी अलिकति कम हुन्थ्यो, अलिक ढिलो गइन्थ्यो, होइन? पछाडि बस्ने ठाउँ पनि हुन्थ्यो, एउटा क्यारियर्समा पछाडि पनि बस्यो, होइन? हो, त्यहाँ बसेर अब साथीले हाँक्थ्यो, स्याच्याएर फ्याफ्या गर्दै हाँक्थ्यो, होइन? साइकल अब उकालो छ भने के हुन्थ्यो, थोरै भेलोसिटी कम हुन्थ्यो। ओह्रालो छ भने त सरर तल बग्ने भयो, होइन? भेलोसिटी धेर हुन्थ्यो। यहाँबाट मैले के बुझाउनु खोजेँ तपाईँलाई, तपाईँ यदि कार चलाइराख्नु भएको छ, बाइक चलाइराख्नु भएको छ, अथवा तपाईँ आफै हिँडिराख्नु भएको छ भने पनि कुनै बेला तपाईँ छिटो हिँड्नुहुन्छ, कुनै बेला तपाईँ ढिलो हिँड्नुहुन्छ, केही सेकेन्ड तपाईँ कन्सटेन्टली हिँड्नु होला, तर कुनै बेला तपाईँ छिटो हिँड्नुहुन्छ, कुनै बेला ढिलो हिँड्नुहुन्छ, त्यो त अभियस कुरा हो, होइन? तपाईँ एकदम बिजी मार्केटमा हिँडिराख्नु भएको छ भने के देख्नुहुन्छ भने, तपाईँ कुनै बेला छिटो हिँड्नुहुन्छ बाटो खाली छ भने, र बाटो एकदम भिडभाड छ भने तपाईँ ढिलो हिँड्नुहुन्छ, किनभने मान्छेहरू यताउता कुदिरहेको हुन्छन्, तपाईँले त्यसलाई यसरी छेकेर हिँड्नको लागि त धेरै समय लाग्छ, होइन? त्यहाँनिर तपाईँको भेलोसिटी कम हुनु हो। यसको मतलब के हुँदो रहेछ, कुनै बेला तपाईँ छिटो हिँड्नुहुन्छ, कुनै बेला तपाईँ ढिलो हिँड्नुहुन्छ। त्यसैले मोसनमा जेनरली के हुन्छ भने भेलोसिटी चाहिँ चेन्ज भइरहेको हुन्छ, ठिक छ? मोसनमा भेलोसिटी चाहिँ चेन्ज भइरहेको हुन्छ, र त्यही चेन्ज इन भेलोसिटीलाई हामी के भन्छौँ त, एक्सेलरेसन भनेर भन्छौँ, ठिक छ? के भनिँदो रहेछ, एक्सेलरेसन भनेर भनिँदो रहेछ। कुनै बेला भेलोसिटी के हुन्छ, इन्क्रिज हुन्छ, भेलोसिटी इन्क्रिजेज। पहिले एउटा भेलोसिटी थियो, त्योभन्दा धेरै भेलोसिटी भनेको इन्क्रिज भयो। कुनै बेला भेलोसिटी के हुन्छ, डिक्रिज हुन्छ, ठिक छ? कुनै बेला भेलोसिटी ओरिजिनलमा जति थियो, सपोज यो भिए भयो, अर्को भेलोसिटी भिभी भयो, अब भिए चाहिँ लेस देन भिभी भयो भने के भयो, मेरो भेलोसिटी डिक्रिज हुन गयो। अब भिबी चाहिँ ग्रेटर देन भिए भयो भने मेरो भेलोसिटी इन्क्रिज हुन गयो। एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदा भेलोसिटी इन्क्रिज अथवा डिक्रिज हुन सक्छ। अब रेट अफ इन्क्रिज इन भेलोसिटी, यदि मेरो भेलोसिटी हो, पहिलो कन्डिसनमा के हुन्छ, रेट अफ इन्क्रिज इन भेलोसिटी, प्रत्येक सेकेन्ड मेरो भेलोसिटी कतिले बढिरहेछ भनेर भन्यो भने त्यो मेरो एक्सेलरेसन हुन्छ, ठिक छ? त्यसै गरी रेट अफ डिक्रिज, यदि प्रत्येक सेकेन्ड मेरो भेलोसिटी डिक्रिज भइरहेको छ भने के हुन्छ त, डिसेलरेसन अथवा डिसेलरेसन भनिन्छ, अथवा यसलाई चाहिँ मैले रिटार्डेसन पनि भन्न सक्छु, ठिक छ? प्रत्येक सेकेन्ड मेरो भेलोसिटी डिक्रिज भइरहेको छ भने त्यो डिसेलरेसन भयो। जस्तै तपाईँले एउटा बललाई यसरी माथि फाल्नु भने सुरुमा त सुइँ माथि जान्छ, तर बिस्तारै त्यो
कम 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 हुँदै जान्छ, रोकिन्छ माथि हो। यहाँनिर के भयो, मेरो भेलोसिटी के हुने रहेछ, डिक्रिज हुँदै हुँदै जाने रहेछ मैले बललाई माथि फाल्दाखेरि, होइन। यदि मैले त्यो बललाई यसरी तल फाल्यो भने यसै बिस्तारै यसको भेलोसिटी इन्क्रिज हुँदै जान्छ, भनेपछि प्रत्येक पोइन्टमा भेलोसिटी इन्क्रिज हुँदै जाँदो रहेछ। तल झर्दाखेरि त्यो एक्सेलरेसन भयो, माथि फाल्दाखेरि के हुँदो रहेछ, भेलोसिटी प्रत्येक सेकेन्ड डिक्रिज हुँदै जाँदो रहेछ। र त्यसलाई मैले के भने त डिसेलरेसन भनेर भने, त्यही रेट अफ इन्क्रिज इन भेलोसिटीलाई एक्सेलरेसन भनिन्छ, रेट अफ डिक्रिज इन भेलोसिटीलाई डिसेलरेसन भनेर भनिन्छ। ठिक छ, कुरा बुझियो? अब हेरौँ है त यहाँनिर, सपोज एउटा यहाँनिर स्टार्ट गरौँ है त। सपोज यो मेरो पोइन्ट ए भयो, यो मेरो पोइन्ट बी भयो, यहाँनिर एउटा एक्स वान भन्ने पोइन्ट छ, यहाँ एक्स टू भन्ने पोइन्ट छ। सपोज मेरो स्टार्टिङ पोइन्टमा मेरो 0 मिटर पर सेकेन्ड भेलोसिटी छ, पहिलो सेकेन्डबाट जब म एदेखि एक्स वान पुगेँ मेरो भेलोसिटी 3 मिटर पर सेकेन्ड भयो, अर्को सेकेन्डमा एक्स वानदेखि एक्स टू जाँदा मेरो 6 मिटर पर सेकेन्ड भयो, एक्स टूदेखि बीसम्म पुग्दा मेरो 9 मिटर पर सेकेन्ड भयो। हेर्नुहोस् त, यसले के भन्न खोजिरहेछ भन्दा, प्रत्येक सेकेन्ड अथवा यहाँनिर हेर्दाखेरि प्रत्येक सेकेन्ड मेरो भेलोसिटी त इन्क्रिज भइरहेछ नि। स्टार्ट गर्दाखेरि 0 मिटर पर सेकेन्ड थियो, पहिलो सेकेन्डमा 3 मिटर पर सेकेन्ड भयो, दोस्रो सेकेन्डमा 6 मिटर पर सेकेन्ड भयो, तेस्रो सेकेन्डमा 9 मिटर पर सेकेन्ड भयो। यहाँनिर भेलोसिटी के भइरहेछ, इन्क्रिज भइरहेको छ। ठिक छ, यसले के भन्यो त हेर्नुहोस् है त, पहिलो सेकेन्डमा मैले 3 मिटर कभर गरेँ कि गरिनँ, अभियसली पहिलो सेकेन्डमा मैले 3 मिटर कभर गरेँ, दोस्रो सेकेन्डमा मैले कति कभर गरेँ होला त, हेर्नुहोस् त, दोस्रो सेकेन्डमा मैले 6 मिटर पर सेकेन्ड भन्छ 6 मिटर कभर गरेँ कि गरिनँ, तेस्रो सेकेन्डमा मैले 9 मिटर कभर गरेछु। यहाँनिर के देखिन्छ, मेरो डिस्प्लेसमेन्टमा के भइरहेछ, इन्क्रिज भइरहेको छ, होइन। हो, एक्सेलरेसनले के पनि भन्न सकिन्छ भन्दा, प्रत्येक सेकेन्ड मेरो डिस्प्लेसमेन्ट पनि इन्क्रिज भइरहेको छ, होइन, त्यो पनि के हो त, त्यसले एक्सेलरेसन देखाइरहेको छ। ठिक छ, यदि मेरो भेलोसिटी नन युनिफर्म भयो भने मात्रै त्यहाँनिर एक्सेलरेसन हुन्छ, मेरो भेलोसिटी युनिफर्म भयो भने त्यहाँनिर एक्सेलरेसन हुन सक्दैन। ठिक छ, किन हुन सक्दैन होला, सपोज पहिलो सेकेन्ड मैले 3 मिटर पर सेकेन्डै छ, दोस्रो सेकेन्ड पनि 3 मिटर पर सेकेन्डै छ, तेस्रो सेकेन्ड पनि 3 मिटर पर सेकेन्डै छ भने मैले त प्रत्येक सेकेन्ड 3 मिटर मात्रै कभर गरिरहेको छु नि त, होइन। प्रत्येक सेकेन्ड मैले 3 मिटर मात्रै कभर गरिरहेको छु भनेपछि त मेरो भेलोसिटीमा केही पनि चेन्ज आएन। अब यहाँनिर तपाईँले एक्सेलरेसन मेजर गर्दाखेरि के गर्नुहुन्छ, एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी डिभाइडेड बाई टाइम टेकन भनेर भनिन्छ। र चेन्ज इन भेलोसिटी गर्दाखेरि हामीले के गर्छौँ, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी गर्छौँ। ठिक छ, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी डिभाइडेड बाई टाइम टेकन भनेर गर्छौँ। अब यसलाई अझ सिम्प्लिफाई गरौँ है त, यसलाई अझ सिम्प्लिफाई गरेर हेरौँ। सिम्प्लिफाई गरेर हेर्दा के देखिन्छ, सपोज मेरो पोइन्ट एमा भेलोसिटी चाहिँ यु मिटर पर सेकेन्ड छ, जब म पोइन्ट बीमा पुगेँ बी मिटर पर सेकेन्ड छ, यो मेरो इनिसियल भेलोसिटी भयो, यो बी मिटर पर सेकेन्ड भनेको मेरो फाइनल भेलोसिटी भयो। ठिक छ, भनेपछि के हुँदो रहेछ, भी माइनस यु डिभाइडेड बाई टाइम टेकन, सपोज टी मान्ने हो भने यो मेरो एक्सेलरेसन हुन्छ। फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी डिभाइडेड बाई टाइम भनेको मेरो के हुँदो रहेछ, एक्सेलरेसन हुँदो रहेछ। अब मेरो भी चाहिँ ग्रेटर देन यु छ, मेरो फाइनल भेलोसिटी इनिसियल भेलोसिटीभन्दा ठुलो छ भने मेरो यो एक्सेलरेसन पोजिटिभ हुने भयो, टाइम त कहिले नेगेटिभ हुँदैन होइन, त्यसैले एक्सेलरेसन पोजिटिभ भयो, यसलाई म एक्सेलरेसनै भन्छु। तर मेरो भी चाहिँ लेस देन यु भयो भने के हुन्छ, मेरो एक्सेलरेसन त नेगेटिभ आउन जान्छ। यसको मतलब के भयो त, यसको मतलब सपोज हेरौँ है त, यहाँनिर सपोज मैले 10 मिटर पर सेकेन्डमा स्टार्ट गरेँ है, अब यहाँनिर पुग्दाखेरि मेरो भेलोसिटी एक सेकेन्डमा 8 मिटर पर सेकेन्ड भयो, अर्को सेकेन्डमा मेरो कति भयो 6 मिटर पर सेकेन्ड भयो, अर्को सेकेन्डमा मेरो 4 मिटर पर सेकेन्ड भयो। यसको मतलब के भयो, यहाँनिर पहिलो सेकेन्डमा मैले कति कभर गर्ने रहेछु, सपोज 8 मिटर कभर गर्ने रहेछु, दोस्रो सेकेन्डमा मैले 6 मिटर कभर गर्ने रहेछु, तेस्रो सेकेन्डमा मैले 4 मिटर कभर गर्ने रहेछु। थर्ड भन्न खोजा, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड सेकेन्ड भयो। यसको मतलब हेर्नुहोस् त, मेरो डिस्प्लेसमेन्ट त घटिरहेको छ नि। हो, यसको मतलब मेरो भेलोसिटी घटिरहेछ।
यदि भेलोसिटी घट्ने हो थिएन भन्दा डिस्प्लेसमेन्ट घट्थ्यो त कहिले पनि घट्दैन नि हो यहाँबाट के देख्न सक्छौँ हामीले प्रत्येक सेकेन्ड मेरो भेलोसिटी घटिरहेको छ है प्रत्येक सेकेन्ड मेरो भेलोसिटी घटिरहेको कारण यहाँनिर मैले के भन्न सक्छु मेरो चाहिँ के भइरहेछ रिटार्डेसन भइरहेको छ है के भइरहेछ रिटार्डेसन भइरहेको छ भनेर मैले भन्न सक्छु ठिक छ अथवा यसलाई चाहिँ डिसेलरेसन पनि भनिन्छ नेगेटिभ एक्सेलरेसन पनि भनिन्छ है त डिसेलरेसन पनि भनिन्छ नेगेटिभ एक्सेलरेसन पनि भनेर भन्न सकिन्छ ठिक छ यसको एक दुईवटा इक्जाम्पल हेरौँ ताकि अझै कुरा क्लियर होस् र फिगर बनाउन खोज्नु प्रयास गर्नु होला यस्तो लाइनको फिगर बनाउन प्रयास गर्नु यसले धेरै कुरामा हेल्प गर्छ तपाईँहरूलाई है त पहिलो क्वेसन के छ भने अ कार स्टार्ट्स फ्रम रेस्ट अ कार स्टार्ट्स फ्रम रेस्ट है इन 5 सेकेन्ड इट्स भेलोसिटी बिकम्स इन 5 सेकेन्ड इट्स वेलोसिटी बिकम्स के त 10 मिटर पर सेकेन्ड क्यालकुलेट एक्सेलरेसन भनेर भन्यो अब सोल्युसन हेरौँ यसको स्टार्ट्स फ्रम रेस्ट भने चाहिँ सपोज मेरो यो पोइन्ट ए भयो मेरो पोइन्ट बी भयो पोइन्ट ए मेरो स्टार्टिङ पोइन्ट भयो यहाँनिर भेलोसिटी रेस्टमा छ यो बडी रेस्टमा छ 0 मिटर पर सेकेन्ड कसको आधारमा रेस्टमा छ एउटा मान्छे बाहिर बसिरहेको छ उसले हेरिरहेछ ए यो चाहिँ इनिसियली रेस्टमा रहेछ 0 मिटर पर सेकेन्ड अब 5 सेकेन्ड पछि यसको भेलोसिटी कति हुँदो रहेछ 10 मिटर पर सेकेन्ड होइन भनेपछि इनिसियल भेलोसिटीलाई यु माने भने मैले 0 मिटर पर सेकेन्ड भयो फाइनल भेलोसिटीलाई मैले बी माने भने 5 मिटर पर सेकेन्ड भयो कति टाइममा यो इनिसियलदेखि फाइनलमा पुग्यो भन्दा टाइम टेकन भनेको 5 सेकेन्ड भयो अब एक्सेलरेसन भनेको के हुन्छ फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टाइम टेकन भी भनेको 5 मिटर पर सेकेन्ड छ यु भनेको 0 मिटर पर सेकेन्ड छ टी भनेको 5 सेकेन्ड छ यहाँनिर के आउने हो 5 मिटर पर सेकेन्ड डिभाइडेड बाई 5 सेकेन्ड कति आउने रहेछ भ्यालु 1 मिटर पर सेकेन्ड स्क्वायर भनेर भनिन्छ वेल एक्सेलरेसनको युनिट भनेको चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ एसआईमा है त एसआईको टर्ममा मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अब अर्को क्वेसन के दिएको छ भने अ कार स्टार्ट्स विथ 15 मिटर पर सेकेन्ड दियो अरे ठिक छ अथवा कार स्टार्ट्स विथ भेलोसिटी 15 मिटर पर सेकेन्ड एन्ड इन 5 सेकेन्ड इट कम्स टु रेस्ट भनौँ न इट कम्स टु रेस्ट ठिक छ भने क्यालकुलेट एक्सेलरेसन अब के भन्यो इनिसियल्ली 15 मिटर पर सेकेन्ड छ र फाइनलमा गएर 0 हुने भयो 5 सेकेन्डमा भन्छ इनिसियल भनेको 15 हुने भयो फाइनल भनेको 0 हुने भयो यसको मतलब यहाँनिर कति आयो त भी भनेको 0 आउने भयो यु भनेको 15 आउने भयो यहाँनिर -15 आउने भयो -15 भने चाहिँ यहाँनिर -3 मिटर पर सेकेन्ड स्क्वायर छ ठिक छ यो कुरा बुझ्नुभयो 15 मिटर पर सेकेन्डदेखि चाहिँ 0 गयो रेस्टमा गयो नि त यो यसको मतलब यो मेरो रिटार्डेसन भयो अथवा डिसेलरेसन भयो अथवा नेगेटिभ एक्सेलरेसन हुन गयो ठिक छ -3 मिटर पर सेकेन्ड स्क्वायर भन्न खोजेको के हो त भन्दा प्रत्येक सेकेन्ड चाहिँ मेरो भेलोसिटी 3 मिटर पर सेकेन्डले घटिरहेको छ ठिक छ प्रत्येक सेकेन्ड मेरो भेलोसिटी 3 मिटर पर सेकेन्डले घटिरहेको छ भनेर यो न्युमेरिकलले एक्सप्लेन गर्न खोज्यो ठिक छ यो कुरा पनि हामी क्लियर भयौँ यहाँसम्म केही प्रब्लम छैन है ल अब हामी जान्छौँ इक्वेसन रिलेटेड टु भेलोसिटीहरूको यो भेलोसिटीहरूको एक्सेलरेसनहरूको इक्वेसन्सहरू छ र यो इक्वेसन्स तपाईँहरूले हरेक क्लासमा चाहिन्छ तपाईँले फिजिक्स पढ्दाखेरि फिजिक्सको मेकानिक्स पोर्सन छ त्यस पढ्दाखेरि जहिले पनि चाहिन्छ के छ इक्वेसन रिलेटेड टु हाम्रो धेरै माथि पो गयो क्या हाम्रो इक्वेसन रिलेटेड टु भेलोसिटी एन्ड मोसन भनेर जस्तो लाग्छ मलाई इक्वेसन रिलेटेड भेलोसिटी एन्ड एक्सेलरेसन है त भेलोसिटी एन्ड एक्सेलरेसन भनेर छ है त ल ठिक छ यसको केही इक्वेसन्सहरू छन् अब यो इक्वेसन्सहरू हामीले किन चाहिन्छ त भन्दा यसले हाम्रो भेलोसिटी एक्सेलरेसनहरू क्यालकुलेट गर्न एकदम मद्दत पुऱ्याउँछ ठिक छ एक्सेलरेसन र भेलोसिटी क्यालकुलेट गर्न एकदम मद्दत पुऱ्याउने कारण हामी यो इक्वेसन्सहरू युज गर्छौँ ठिक छ यसको एक्जाम्पलको लागि अब सुरुमा हामीले मानौँ कुनै एउटा मोसन भइरहेको छ है कुनै एउटा मोसन भइरहेको छ सपोज
यो पॉइंट ए भयो, ए पॉइंट देखि बी में। सपोज यहाँ मेरे इनिशियल भेलोसिटी यू मीटर पर सेकेंड, फाइनल भेलोसिटी भी मीटर पर सेकेंड, मैं टाइम लगाए टी टाइम लगाए, ठीक है। यहाँ मेरे एक्सेलरेशन ए छर मानो र मैं डिस्टेंस कवर कति करें, यस मेरे एबी को डिस्टेंस यस मान डिस्टेंस कवर। अब यहाँ हेन एक्सेलरेशन के हो, फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिवाइडेड बाई टाइम हो, ठीक है। अब मैं यो लेखन सकु v माइनस यू इक्वल्स टू एटी लेखन सकते, टीला यतापटी पुराए वी इक्वल्स टू यू प्लस एटी भार। यह मेरे पहिलो इक्वेसन भाई, हम इक्वेसन डिफ्रेंट तरीका लेख्ने मात्र हो। अर्को तरीका हमें के थाहा छ, एवरेज भेलोसिटी डिस्टेंस ट्रावल डिवाइडेड बाई टाइम हो। अब यहाँ तो एस डिस्टेंस ट्रावल गए टी टाइम में है, एस बाई टी होने वो। अब एवरेज भेलोसिटी अर्को तरीका क्याल्कुलेट कर, एवरेज के हो तो हम यू भेलोसिटी प्लस बी डिवाइडेड बाई टू भी कर सकता। जसरी हमें अगि सपोज तीन र पांच को एवरेज कति होने क्याल्कुलेट कर, थ्री प्लस फाइव अतिवटा नंबर से दुईटा इसी क्याल्कुलेट कर, यह फोर आयो। त्यसैगरी एवरेज भेलोसिटी मेरे सब भेलोसिटी लिने डिवाइडेड बाई कतिवटा भेलोसिटी त्यो क्याल्कुलेट गरेँ तो मैं एवरेज भेलोसिटी क्याल्कुलेट गर्न सक्छु नि। यो कुरा बुझ्नु भयो कि भएन? यो एवरेज भेलोसिटी को कसरी आयो त यो भ्यालु भन्दा, मेरो दुईटा भेलोसिटी छ, यो दुईटा भेलोसिटी भएपछि दुईटा को सम गरियो टोटल सम र कतिवटा नम्बर छ दुईटा भन्छ, यसरी लेख्न सक्छु। अब यो दुईटा इक्वल हुन्छ, यु प्लस बी बाई टू इक्वल्स टू एस बाई टी भनेर लेख्न सक्छु होला त मैले, अभियसली सक्छु। भनेपछि मैले के लेख्न सके, एस इक्वल्स टू यू प्लस बी बाई टू टाइम्स टी लेखे, यो टीलाई यतापट्टि पुर्याइदिए, यो मेरो दोस्रो इक्वेसन हुने भयो, ठीक छ। यो मेरो दोस्रो इक्वेसन हुने भयो, यसलाई पनि तपाईले एउटा इक्वेसन मान्न सक्नुहुन्छ। यो एउटा भयो, यो एउटा भयो, ठीक छ। यो तीनवटा इक्वेसन यहाँनिर आयो, यो चाहिँ बुझ्नु है। यू प्लस भी बाई टू कसरी आयो भन्दाखेरि, यहाँनिर दुईटा भेलोसिटी छ हो, त दुईटा भेलोसिटीलाई मैले लेख्या हो, ठीक छ। अब यहाँ हेर्नुस् है, यो टाइम जुन छ टी इक्वल्स टू मैले बी माइनस यू बाई ए लेख्न सक्छु यसलाई, किनभने टीलाई यतापट्टि ल्याए एलाई यतापट्टि ल्याए। अब यो टाइम को भ्यालु यहाँनिर पुट गरौँ, एस इक्वल्स टू एउटा छ यू प्लस बी बाई टू इंटू टी भनेको मैले बी माइनस यू बाई ए भनेर लेखे, इक्वल्स टू यसलाई मैले बी प्लस यू टाइम्स बी माइनस यू बाई टू ए भनेर लेखे। अब हामीले के थाहा छ, ए प्लस बी टाइम्स ए माइनस बी भनेको के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ हैन। त्यही कुरा म यहाँनिर लेख्छु, यो भनेको के हुने रहेछ, बी स्क्वायर माइनस यू स्क्वायर बाई टू ए, यस आयो यहाँनिर। देयरफोर फाइनली के आयो, टू एलाई उतापट्टि लग्दै भने बी स्क्वायर माइनस यू स्क्वायर इक्वल्स टू टू एस भन्ने आयो। यो पनि अर्को हाम्रो इक्वेसन अफ मोसन हुन भयो, ठिक छ। यो कुन कुन आयो त म लेखिदिन्छु, यहाँनिरको कुरा मेटाइदिन्छु, कुरा बुझिराख्नु नै भएको छ होला। हाम्रो इक्वेसनहरू के आयो त, एउटा त हाम्रो इक्वेसन छ ए इक्वल्स टू भी माइनस यू बाई टी भन्ने इक्वेसन छ, अर्को के आयो त भी इक्वल्स टू यू प्लस एटी भन्ने आयो, त्यसैगरी एस इक्वल्स टू यू प्लस बी बाई टू इंटू टी भन्ने आयो, त्यसपछि के आयो बी स्क्वायर माइनस यू स्क्वायर इक्वल्स टू टू एस भन्ने इक्वेसन आयो। ये चारवटा इक्वेसन हाम्रो आइसक्यो। अब फाइनल्ली हेर्नुस् है त, हाम्रो यो बी इक्वल्स टू यू प्लस एटी छ नि, यो भ्यालु चाहिँ हामी यसमा पुट गरौँ, एस इक्वल्स टू यू प्लस बी छ, बी को ठाउँमा यू प्लस एटी हालौँ, यू प्लस एटी डिवाइडेड बाई टू छ इंटू टी छ यहाँनिर, ठीक छ। त्यसपछि यस इक्वल्स टू के हुने भयो, टू यू प्लस एटी डिवाइडेड बाई टू इंटू टी हुने भयो, यस इक्वल्स टू अब टू यू बाई टू लेखियो प्लस एटी बाई टू लेखियो, अनि यहाँनिर टी छ, यो टू र यो टू क्यान्सल हुने भयो। अब टीले मल्टिप्लाई गऱ्यौँ भने युटी आयो, यहाँनिर वन बाई टू एटी स्क्वायर आयो, जुन चाहिँ अर्को इक्वेसन अफ मोसन हो, यस इक्वल्स टू युटी प्लस हाफ एटी स्क्वायर भयो। अब यो इक्वेसनहरूको फाइदा के भयो त हेर्नुहोस् त, यदि तपाईँले यू र भीको भ्यालु थाहा छ भने तपाईँले यस निकाल्न सक्नुहुनेछ, टाइम पनि थाहा छ भने, यसरी प्रत्येकको एकअर्कासँगको रिलेसन हामीले निकाल्यौँ, जसको कारण चाहिँ कुन कुन भ्यालुहरू छ त्यो अनुसार, सपोज अब इनिसियल भेलोसिटी एक्सेलरेसन टाइम छ भने डिस्टेन्स निकाल्न सक्यो,
इनिसियल फाइनल भेलोसिटी एक्सेलरेसन छ भने यो एस निकाल्न सक्यो, इनिसियल फाइनल यसको भ्यालु छ भने ए निकाल्न सक्यो, इनिसियल फाइनल र टाइम छ भने यस निकाल्न सकिन्छ होइन। डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट भ्यालुजहरू हामीले निकाल्न सक्ने भयौँ। यसको फाइदा भनेको हामीलाई न्युमेरिकल सल्भ गर्नको लागि एकदमै सजिलो हुने हो, ठिक छ, न्युमेरिकल सल्भ गर्न एकदम सजिलो हुने हो। त्यही भएर यो भ्यालुहरूको आफ्नै फाइदा भयो, ठिक छ। ल यो कुरा पनि हामीले बुझ्यौँ, मैले मेटाइदिएछु यहाँको इक्वेसनहरू, ठिकै छ, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। अब हामी केही न्युमेरिकल्सहरू गर्छौँ है त, यो न्युमेरिकल्सहरू गर्दै हामी यो कुरालाई बुझ्ने कोसिस गर्छौँ। ल यो न्युमेरिकलहरू हेरौँ है त। सपोज म न्युमेरिकल क्वेसनहरू पनि लेखिदिन्छु। क्वेसन के छ भने अ बस हेज भेलोसिटी कति 20 meters per second टुवर्ड्स इस्ट, ठिक छ, 20 meters per second टुवर्ड्स इस्ट, इस्टतिर 20 meters per second छ। एन्ड एनदर बस हेज भेलोसिटी 15 meters per second इन वेस्ट डिरेक्सनमा 15 meters per second छ। इफ दे स्टार्ट फ्रम सेम पोइन्ट, ठिक छ, यदि उनीहरू चाहिँ सेम पोइन्टबाट स्टार्ट भयो भने, ठिक छ, वाट डिस्टेन्स डु दे कभर इन 2 minutes, यो एउटा क्वेसन भयो। नेक्स्ट क्वेसन हाम्रो के छ, वाट विल बी देयर सेपरेसन भन्ने छ। अब क्वेसनलाई फिगर बनाउन खोज्ने, यो रिलेटिभ भेलोसिटी हामीलाई थाहा भयो। अब के भन्यो त, सपोज यतापट्टि हाम्रो वेस्ट माने मैले, यतापट्टि मैले इस्ट माने, एउटै पोइन्टबाट स्टार्ट भयो। सपोज यो मेरो एउटा बस भयो जुन चाहिँ वेस्टतिर गइरहेछ, यहाँनिर मेरो अर्को बस भयो जुन चाहिँ इस्टतिर गइरहेछ। अब वेस्टतिर जाने बसको भेलोसिटी 15 meters per second छ, इस्टतिर जाने बसको भेलोसिटी कति छ, इस्टतिर जाने 20 meters per second छ है। अब सुरुमा यसले के क्यालकुलेट गर्न लायो, इधर एउटा सेम पोइन्ट मैले सपोज ओ माने, ओबाट स्टार्ट भए, 2 minutes यिनीहरूले कति डिस्टेन्स कभर गर्दो रहेछन्, यसको मतलब के सोध्यो त, दुइटै बसको सेपरेट डिस्टेन्स क्यालकुलेट गरे है भनेर सोध्यो है त। पहिलो क्वेसनले सोध्यो 2 minutes कति डिस्टेन्स कभर गर्दो रहेछन्, दोस्रो क्वेसनमा सेपरेसन कति हुन्छ अथवा 2 minutes यिनीहरू बिचको टोटल डिस्टेन्स कति हुन्छ भनेर क्यालकुलेट गर भनिरहेछ, ठिक छ। पहिलो क्वेसनतिर जाउँ सुरुमा। अब बस ए को भेलोसिटी अथवा बस ए को भेलोसिटी मैले माने 15 meters per second टुवर्ड्स वेस्ट, ठिक छ, टुवर्ड्स वेस्ट भयो। त्यसै गरी भिभी भनेको 20 meters per second टुवर्ड्स इस्ट भयो। मैले यहाँनिर के गरिरहेको छु, सपोज यिनीहरूको 20 meters per second इस्टतिर गइरहेछ यसलाई पोजिटिभ माने, 15 meters per second वेस्टतिर गइरहेछ यसलाई मैले नेगेटिभ माने है त, इस्टलाई पोजिटिभ वेस्टलाई नेगेटिभ भनेर माने। अब कति टाइमको लागि हिँड्दो रहेछन् भन्दा 2 minutes भनेपछि त यो एसआईमा छैन, 2 into 1 minute है, 2 into 1 minute भनेको 60 seconds, 60 seconds भनेपछि 120 seconds को लागि चाहिँ उनीहरूले कति डिस्टेन्स कभर गरे। हामीसँग भेलोसिटी छ अनि हामीसँग टाइम पनि छ, अब डिस्टेन्स क्यालकुलेट गर्नु पऱ्यो। सपोज फर बस ए को लागि VA भनेको कति छ, 15 meters per second छ, टाइम भनेको 120 seconds छ। नाउ अब यहाँ D इक्वल्स टु वाट, VA भनेको अथवा DA लेखेँ है त, मैले DA लेखेँ, DA बाई T हुने भयो, DA भनेको के हुने भयो, VA इन्टु T हुने भयो। VA को भ्यालु कति छ, 15 into 20 होइन, 15 meters per second इन्टु 120 seconds छ, यो कति आउँछ हाम्रो 1800 meters यसले कभर गर्छ, ठिक छ, कति कभर गर्दो रहेछ 1800 meters। यसै गरी तपाईँले भिभीको क्यालकुलेट गर्नुभयो, डिबी क्यालकुलेट गर्नुभयो भने डिबी भनेको के हुन्छ, भिबी इन्टु टी हुन्छ, ठिक छ। नाउ तपाईँले के लेख्ने, फर बस बी लेख्ने, भिभी भनेको 20 meters per second लेख्ने, टाइम भनेको यति लेख्ने, डिबी भनेको लेख्ने। भिभी कति छ, 20 meters per second छ इन्टु 120 seconds भनेपछि 2 into 24 2400 meters यसले ट्राभल गर्ने रहेछ,
ठीक छ कुरा बुझियो यदि ट्रभल गर्ने रहेछ कतिमा 120 सेकेन्डमा नेक्स्ट क्वेशन के सोधिराछ तिनीहरुको सेपरेशन कति हुन्छ भनेर सोधिराछ अब इधर त अपोजिट डाइरेक्सनमा गइराछन् अपोजिट डाइरेक्सनमा गइसकेपछि तपाईले यहाँले दुईटा तरिकाले गर्न सक्नुहुन्छ जस्तै पहिलो कन्सेप्ट मैले यो मेटाइदिए है त यता तलको मेटाइदिए पहिलो कन्सेप्ट तपाईले के लाउन सक्नुहुन्छ इधर दुईटै अपोजिट डाइरेक्सनमा गइराएका छन् अपोजिट डाइरेक्सनमा गइराएको कारण इधरको डिस्टेंस बढ्न जान्छ ठीक छ जस्तै के भयो त एउटा यो ओरिजिन स्टार्टिंग प्वाइन्ट भयो है यहाँ बी छ यहाँ नेरी सपोज इस्ट भयो यहाँ इस्ट भयो यतापटी वेस्ट भयो अब सपोज गर्नुस 120 सेकेन्डमा हाम्रो बस बी यहाँ नेरी पुग्यो हैन बस बी नै मानेछ मैले ए बस ए चाहिँ कति डिस्टेंसमा हिड्यो 1800 मिटर पुग्यो त्यसैगरी बस बी भनेको कतिमा पुग्यो त 2400 मिटरमा पुग्यो अब यहाँबाट के गर्नु पर्यो ए र बी बीचको डिस्टेंस भनेको त के हुन्छ त डिस्टेंस बिटवीन ए एन्ड बी भनेको चाहिँ डिस्टेंस बिटवीन ए डिस्टेंस ए प्लस डिस्टेंस बी हुने भयो कति हुने भयो 1800 मिटर प्लस 2400 मिटर भनेको कति हुन्छ 2400 मिटर भनेको हाम्रो 4200 मिटर हुने रहेछ यो एउटा तरिका भयो सिन्स दे ट्राभल यो फिगर बनाउने From figure we can see that distance between A and B is equals to dA plus dB गर्न पनि गर्न सक्यो अथवा relative velocity calculate गर्ने कुनै एउटा relative velocity calculate गर्ने V suppose VAB calculate गर्यो भने VA minus VB हुन्छ BA भनेको हाम्रो के छ -15 मिटर पर सेकेन्ड छ BB भनेको 20 मिटर पर सेकेन्ड किन मैले यसलाई नेगेटिभ माने वेस्ट तिर जाने यो भनेको -35 मिटर पर सेकेन्ड छ अब -35 मिटर पर सेकेन्ड भयो टाइम भनेको कति छ हाम्रो 120 सेकेन्ड छ भन्छि डिस्टेंस बिटवीन ए एन्ड बी भनेको VAB टाइम्स T हुन्छ अब यो भनेको -35 टाइम्स कति हुन्छ 120 हुन्छ 12 5 60 06 12 3 36 42 00 मिटर आउँछ अब यो नेगेटिभमा हुन सक्दैन त्यही भएर मैले 4200 मिटर लेख्नु पर्यो यसरी पनि गर्न सक्नुहुन्छ यसरी दुईटा डिस्टेंस प्लस गरेर पनि गर्न सक्नुभयो अथवा रिलेटिभ भेलोसिटीको कन्सेप्टले पनि गर्न सक्नुहुन्छ बीएबी अथवा बीबीए जुनै क्याल्कुलेट गरे पनि फरक पर्दैन डिस्टेंस नेगेटिभ हुनु हुँदैन तपाईले के लेख्ने अन्तिममा सिन्स डिस्टेंस क्यान नॉट बी नेगेटिभ ठीक छ डिस्टेंस क्यान नॉट बी नेगेटिभ त्यही भएर हामीले डिस्टेंसलाई 4200 मिटर भनेर लेख्यौ ठीक छ यो कुरा क्लियर भयो होला है कुनै प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ है त यो न्यूमेरिकल इम्पोर्टेन्ट छ किनभने यसले हामीले रिलेटिभ भेलोसिटीको जे जे कन्सेप्टहरु पढ्यौ त्यो सबै कन्सेप्टलाई चाहिँ समराइज गर्न सक्यो है त त्यसपछि अर्को क्वेशन हेरौ क्वेशन के छ भने सपोज अ कार स्टार्ट्स फ्रम रेस्ट अ कार स्टार्ट्स फ्रम rest a car starts from rest and gains velocity of 20 meter per second in 10 seconds ठीक छ find its acceleration भनिएको छ अब यहाँ नि हेर्नुस् त एउटा कार रेस्ट बाट स्टार्ट भयो यो पॉइंट ए भयो यहाँ velocity 0 meter per second छ रेस्ट बाट स्टार्ट भयो अनि 10 सेकेन्डमा के भएछ 20 मिटर पर सेकेन्ड भयो हाम्रो इनिशियल भेलोसिटी 0 भयो फाइनल भेलोसिटी 20 भयो भन्छि एक्सेलरेसन भनेको के हुन्छ फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाइ टाइम हुन्छ फाइनल भेलोसिटी 20 मिटर पर सेकेन्ड छ इनिशियल भेलोसिटी 0 मिटर पर सेकेन्ड छ कति टाइममा 10 सेकेन्डमा 10 सेकेन्ड यो भनेको 20 मिटर पर सेकेन्ड बाइ 10 सेकेन्ड भनेपछि 2 मिटर पर सेकेन्ड स्क्वायर भयो यसको मतलब प्रत्येक सेकेन्ड कति भेलोसिटी चेन्ज भइराछ 2 मिटर पर सेकेन्डले चाहिँ हाम्रो भेलोसिटी चेन्ज भइराएको छ है भनेर हामीले भन्न सक्छौं ठीक छ यो क्लियर भयो तपाईहरुलाई तपाईले एग्जाममा लेख्दाखेरि चाहिँ के लेख्ने यो फिगर बनाउने इनिशियल भेलोसिटी u इक्वल्स टु 0 मिटर पर सेकेन्ड लेख्ने फाइनल भेलोसिटी v इक्वल्स टु 20 मिटर पर सेकेन्ड लेख्ने र टाइम टेकन भनेको 10 सेकेन्ड भनेर लेख्ने अनि त्यसरी काम गर्ने है त ठीक छ स्टेप बाइ स्टेप प्रोसेस गर्ने किनभने यो पनि एउटा मार्क्स काट्ने बाटो हुन सक्छ के यहाँनेरीबाट पनि तपाईले यो प्वाइन्टबाट पनि तपाईको मार्क्स काट्न सक्छ ठीक छ यति कुरा बुझियो अब नेक्स्ट क्वेशनमा जाऊ सपोज क्वेशन के छ भने अ ट्रक स्टार्ट्स फ्रम रेस्ट अ ट्रक स्टार्ट्स फ्रम रेस्ट एन्ड
it has an acceleration of कति 4 मीटर पर सेकेंड स्क्वायर पर 5 सेकेंड्स ठीक छ यति रहेछ यसको अब के भन्यो क्याल्कुलेट इट्स फाइनल वेलोसिटी यो त सिम्पलै छ क्याल्कुलेट इट्स फाइनल वेलोसिटी यसको फाइनल वेलोसिटी क्याल्कुलेट गर भनेर भन्यो ठीक छ अनि अर्को के सोध्यो व्हाट विल बी द डिस्टेंस ट्राभल्ड व्हाट विल बी इट्स डिस्टेंस ट्राभल्ड इन दिस टाइम ठीक छ पहिलो क्वेशन के सोध्यो हामीलाई एक्सेलरेशन ए दिएको छ कति 4 मिटर पर सेकेन्ड स्क्वायर र ट्रक स्टार्ट हुँदै रहेछ रेस्ट बाट भनेपछि इनिशियल वेलोसिटी 0 मिटर पर सेकेन्ड दिएको छ अनि टाइम कति दिएको छ 5 सेकेन्ड दिएको छ सुरुमा हामीले फाइनल वेलोसिटी भेट्नु पर्यो अनि त्यो टाइममा डिस्टेंस ट्राभल कति हुन्छ त्यो भेट्नु पर्यो फाइनल वेलोसिटी हामीले कसरी भेट्न सक्छौं दुई तीनवटा तरिका छ कि तपाईले v equals to u plus at पनि ल्याउन सक्नुहुन्छ कि तपाईले a equals to v minus u by t बाट पनि गर्न सक्नुहुन्छ मैले यो फर्मुला युज गरे है त के छ त v equals to u plus at छ फाइनल वेलोसिटी इनिशियल वेलोसिटी 0 छ एक्सेलरेशन 4 छ टाइम 5 छ भनेपछि 20 मिटर पर सेकेन्ड हुँदो रहेछ अब मैले यहाँबाट क्याल्कुलेट गरे भने नि त्यही आखिरी यताउता सरेको त हो नि हैन फाइनल वेलोसिटी क्याल्कुलेट गरे अब डिस्टेंस ट्राभल क्याल्कुलेट गर्न नि तपाईसँग छ s equals to u plus v by 2 into t पनि लगाउन सक्यो अथवा s equals to ut plus half at square पनि ल्याउन सक्यो है त यो भयो यहाँ नि हेर्नुस् u भनेको 0 छ फाइनल वेलोसिटी 20 छ डिवाइडेड बाइ 2 टाइम्स कति छ 5 सेकेन्ड छ है यो भनेपछि 20 बाइ 2 भनेको 10 भयो 10 into 5 भनेको 50 मिटर भयो यहाँबाट 50 मिटर आयो त्यसैगरी यहाँ नि हेर्नुस् u को भ्यालु 0 छ टाइम को भ्यालु त 5 छ प्लस 1 बाइ 2 इन्टु एक्सेलरेशन भनेको 4 छ टाइम भनेको कति 5 सेकेन्ड छ 5 को स्क्वायर भयो यहाँ नि कति आउला यो 2 भयो 2 इन्टु 25 भनेपछि 50 मिटर आउँछ यसरी कुनै पनि फर्मुला लाएर गर्न सक्नु पर्छ तर तपाईले हेर्नुस् कुनै भ्यालु दिएको छ कि छैन यदि दिएको छैन भने तपाईले त त्यो फर्मुला प्रयोग गर्न सक्नु हुँदैन जुन जुनको भ्यालुहरु दिएको छ त्यही फर्मुला त प्रयोग गर्ने नि हैन ल यसरी यो क्वेशन हामीले गर्न सक्ने भयौं ठीक छ यो कुरा पनि तपाईहरुलाई क्लियर भयो होला कुन फर्मुला प्रयोग गर्ने भन्ने कुरा के भ्यालुहरु दिएको छ त्यो भ्यालुहरु हेरेर चाहिँ तपाईले ट्राई गर्न सक्नुहुन्छ ठीक छ यो कुराहरु बुझ्यो नेक्स्ट क्वेशन के छ भने सपोज मैले त्यतिकै क्वेशन लेखे है त सपोज एउटा गाडी ए छ यो गाडी ए यो डाइरेक्सनमा 60 किलोमिटर पर आवर ले गएको छ अर्को गाडी बी छ यो गाडी यो डाइरेक्सनमा 80 किलोमिटर पर आवर ले हिँडिरहेको छ अब हामीले के भेट्नु पर्यो त रिलेटिभ वेलोसिटी अफ बी विथ रिस्पेक्ट टु ए यो कुरा भेट्नु पर्यो सुरुमा हेर्नुस् वेलोसिटी अफ ए भनेको 60 किलोमिटर पर आवर छ वेलोसिटी अफ बी भनेको 80 किलोमिटर पर आवर छ अब यहाँ नि वेलोसिटी अफ बी विथ रिस्पेक्ट टु ए भनेर क्याल्कुलेट गर्न सोधेछ भन्छ तपाईले सिधै बीबी माइनस बीए गर्ने यो भनेको 80 किलोमिटर पर आवर माइनस 60 किलोमिटर पर आवर गर्ने र यो भनेको त 20 किलोमिटर पर आवर हो तपाईले यो आन्सर यतिकै छोड्दा पनि हुन्छ केही फरक पर्दैन अथवा तपाईले एसआई मा कन्भर्ट गरे पनि हुन्छ है जुनै तरिकाले गरे पनि हुन्छ यसरी नै तपाईले गर्न सक्नुहुन्छ ठीक छ ल यसरी हामीले हाम्रो वेलोसिटी एन्ड एक्सेलरेशन को च्याप्टर सकेका छौं यहाँसम्म तपाईहरुले केही प्रब्लम भयो अथवा कुनै ठाउँमा बुझ्नु भएको छैन भने तपाईहरुले हामीले 9849595895 मा क्याल्कुलेट गर कल गर्न सक्नुहुन्छ हैन वेलोसिटी एक्सेलरेशन पढ्दा पढ्दै क्याल्कुलेटको कुरा आउन थाले चाहिँ कल गर्न सक्नुहुन्छ यसमा व्हाट्सएप भाइबर मा हामीलाई मेसेज पठाउन सक्नुहुन्छ ठीक छ त्यसैगरी तपाईहरुले हामीलाई nepalonlineschool.org मा पनि मेसेज गर्न सक्नुहुन्छ ठीक छ आफ्नो स्टडी राम्ररी गर्नु होला आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला पक्कै पनि उहाँहरुलाई यसको खाँचो छ राम्ररी पढ्नु होला आफ्नो स्किल्सहरु बढाउने कामहरु पनि अगाडि बढाउँदै जानु होला थ्यांक यू फर वाचिङ